You are watching Church TV. Subscribe today. Hari Karki sir, tapai la Church TV ma swagat cha. Jai Misi. Jai Misi hajur, tapai le pani dherai dherai dhanyabad. Hajur sir. Aile hami janna chahanchau ki aile hamro Keshav Acharya ji pakra pareko dherai din bhaisakyo. Karib ek mahina bitisakyo. Ani aile tapai haruko yo protest number 3 ma chai dherai यसले गर्दाखेरि चाहिँ के भन्ने अब तलकै मच्यो अब एउटा क्रिस्चियन लिडर पक्राउ परिसकेपछि अरु क्रिस्चियन लिडरलाई पनि के होला भन्ने प्रश्नहरू खडा भइरहेको छ प्रदेश नम्बर 3 मा कस्तो हुनेछ यो घटनाले जस्तो केशव आचार्य ज्यू पक्राउ परिसकेपछि अहिले यस्तो छ बबुटी सर अब यो घटना गराउनले त 3 नम्बर प्रदेश मात्र नभएकन एउटा सातरै प्रदेश चाहिँ अहिले चाहिँ एकदमै ये भनौं न अहिले चाहिँ चिन्ताको विषय छ हैन हजुर अब एउटा हामीले यहाँ चाहिँ नि तपाईको चाहिँ नि शब्द प्रेस हामीले गर्दै छ 3 नम्बर प्रदेशबाट हाम्रो चाहिँ नि हजुर हाम्रा चाहिँ नि अग्रजहरु हुनुहुन्छ हाम्रो चाहिँ नि ईसाई सम 3 नम्बर प्रदेश ईसाई समाज भन्छ हाम्रो चाहिँ नि जनसुनि बस्कोहरु उहाँसँग चाहिँ म चाहिँ नि जोडिराखेको छु विषयमा त्यस बाचार विषयमा चाहिँ अहिले चाहिँ नि यो सातरे प्रदेश एउटा चाहिँ नि एउटा दुःखदायी भनेको छ हजुर यो यो विषयमा चाहिँ नि अलिकति राज्यले चाहिँ नि महसुस गर्नुपर्छ र राज्यले चाहिँ अलिकति यसलाई चाहिँ हेर्नु पर्ने हुन्छ हजुर अब अहिले चाहिँ नि राज्य चाहिँ तपाईको चाहिँ एकानो तेल हालेर बसेको अवस्था छ हैन हजुर यो चाहिँ धर्मको विषयमा चाहिँ नि एउटा चाहिँ नि फास्टरलाई एउटा चाहिँ नि भन्नु न अफवाह फैलाएको भनेर चाहिँ एउटा चाहिँ एउटा चाहिँ नि आधारहीन कुराहरुमा हैन कुनै तर्कै छैन के त्यहाँको चाहिँ नि त्यो कास्की फ्लोरीले त्यो समाजको कुनै तर्कै छैन अब त्यो हेर्ने भने त्यो एउटा चाहिँ नि साँच्चै नै नेपालमा कानुन छैन भन्ने कुरा लाग्छ यस्तोसँग समाजले लिएर गएको छ धर्मको विषयमा यसरी चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ नि एउटा चाहिँ नि धर्म गुरुलाई यसरी समात्नु भनेपछि त्यो चाहिँ कानुन विपरीत हुन्छ हजुर यो चाहिँ राज्यले के गरेको होइन र हामीले त अब राज्यले हेर्ला यसलाई चाहिँ नि राज्यले चाहिँ केही मूल्याङ्कन गर्ला भन्दा हामी पछि चाहिँ हेरेर बसिराखेको थियौँ राज्यले आजको दिनसम्म पनि यो केशव आचार्यज्यूको विषयमा चाहिँ अहिलेसम्म कुनै पनि सम्बोधन गरेको छैन र अहिलेसम्म कुनै ठोस कारण गरेको छैन यहाँनिर है किनभने राज्यले चाहिँ नि एउटा चाहिँ नि राज्यको धर्म एउटा मात्रै हुँदैन किनभने त्यो नेपाल राज्य नेपालभित्र चाहिँ विभिन्न किसिमको धर्म मान्नेहरू छन् राज्यले सबै धर्मलाई समेट्न सक्नुपर्छ होइन बहुसङ्ख्यक चाहिँ नि राज्यको हुने अनि अल्पसङ्ख्यक नहुने भन्ने कुरो होइन हजुर अब यो विषयमा चाहिँ नि राज्यले चाहिँ यदि यो विषयलाई गम्भीर रूपले हेर्दैन भने यो विषयमा त राज्यले त पछि मूल्य चुकाउनुपर्छ विषयमा हजुर सर अनि मलाई चाहिँ त्यस्तो लाग्छ कि हजुर किनभने धर्मनिरपेक्ष देश हो नि यो त होइन र कसैको व्यक्तिगत धर्म त होइन हजुर होइन यो विषयमा चाहिँ राज्यले चाहिँ यो विषयमा चाहिँ धेरै चाहिँ नि सोच्नुपर्छ हुन्छ यो विषयमा हजुर अहिले प्रदेश नम्बर 3 चाहिँ के गर्न प्रयास गरिएको छ त यो मुद्दाको लागि के छ प्रयास यस्तो छ बकुटी सर अब यो रह्यो अहिले चाहिँ लकडाउनको समस्या होइन हजुर यो लकडाउनमा अलिक अप्ठ्यारो पर्यो अब यो चाहिँ नि हाम्रो चाहिँ नि कतिपय प्रयास हुँदा हुँदै पनि यो लकडाउनले चाहिँ नि गर्दाखेरि चाहिँ नि अब हामी यहाँ मात्रै सीमित रह्यो अहिले चाहिँ नि होइन हजुर हामी अहिले चाहिँ सीमित रह्यो हाम्रो आफ्नो यहाँ नि व्यक्तिगत यो 3 नम्बर प्रश्नबाट चाहिँ हाम्रो आन्तरिक कुरा त भइरहेको छ कसरी जाने के गरेर जाने भन्ने कुरा हाम्रो चाहिँ कुरा भइरहेको छ यहाँको चाहिँ नि अग्रजहरूसँग होइन हजुर यो विषयमा चाहिँ नि 3 नम्बर प्रेस मात्र नभइकन चाहिँ अहिले चाहिँ सातवटै प्रेसहरू चाहिँ नि उहाँको विषयमा चाहिँ निकै चिन्तित छन् र अहिलेसम्म चाहिँ नि हामी त अब कस्तो भने एउटा चाहिँ नि राज्यले चाहिँ नि यो विषयमा चाहिँ नि केही गर्ला भन्ने कुरा हामी हेरेका थियौँ अब यो राज्यले पनि अलिकति चाहिँ नि इसाईहरूलाई चाहिँ अलिकति दबाबको अवस्था हो यस्तो अवस्था हो हजुर तर जहाँसम्म लाग्छ मलाई राज्यले त्यसरी एउटा चाहिँ नि के अरे अल्पसङ्ख्यलाई त्यसरी हेर्नु त भने चाहिँ नि मिल्दैन किनभने यो चाहिँ नि कानुनले पनि दिँदैन र अर्को कुरो त के छ भने यहाँनिर बोगटेजी यो धर्म भनेको चाहिँ के छ भने अब यो ठिक छ धर्म विषय समाज के भने चाहिँ के बुझ्नुपर्छ भने धर्म भनेको मानिसको जीवनसँग जोडिएको कुराहरू छ कि यहाँनिर हजुर मानिसको चाहिँ मुक्तिसँग जोडिएको कुराहरू छन् यहाँनिर होइन पापसँग पाप र छुटकाराको विषयमा जोडिएको कुराहरू छन् र अनन्तको जीवनसँग जोडिएको कुराहरू छन् यो विषयहरूमा चाहिँ आज मानिसले किन छैन आज सोध्दैन बुझ्दैनन् मेरो चाहिँ तर्क यहाँनिर छ कि होइन छन् तर्क छैन बुद्धिजीवी छन् होइन भद्र भलाद्मी छन् तपाईँको छैन धेरै धेरै तपाईँको छैन भित्रहरू पनि छन् तर यो कुरा बुझ्नु पर्ने हुन्छ कि सत्यताले बुझ्नु पर्ने हुन्छ
अब यो मान्छेको टिकट त के गर्नु भन्दा पनि यो त के मेरो भन्नु भन्दाखेरि पनि तपाईँको चाहिँ सत्यता त के हो त्यहाँनिर बुझ्नु पर्ने हुन्छ कि हजुर अब सत्यता के त्यहाँनिर बुझ्नु पर्छ होइन पछि लाग्ने हो नि त हजुर सत्यता पछि भव्य लागेर हिँड्दैन भने मेन पोइन्ट कुरो के हो ज्वरो के हो त्यो चाहिँ पत्ता लगाउन सक्नु पर्ने हुन्छ अब त्यो त अहिले त के छ भने छैन त्यो कार्डले कानलाई भने कानको पछाडि टोडिरहेको छ मान्छे यथार्थ सत्यता के हो भनेर पत्ता छाँदैन कि यहाँनिर हजुर अब अहिले कुरा चाहिँ के छ भने अहिले केशव आचार्यज्यूको केस कहाँ पुग्यो मुद्दा कहाँ पुग्यो उहाँलाई के भइरहेको छ भन्ने कुरा के अपडेट छ त्यहाँ ईसा समाजलाई प्रदेश नम्बर 3 को ईसा समाजलाई अब यो चाहिँ नि के छ भने अहिले चाहिँ नि त्यो 5 लाख धरोटीतिर छुट्टाउने भन्ने कुरा चाहिँ छ हजुर सुनेपछि त्यो आएको छ अब कतिको सत्य थाहा छैन यदि तपाईँको चाहिँ नि यदि एउटा तपाईँको चाहिँ नि धर्मगुरुलाई यदि धर्म यदि प्रचार गरेको न्युमा चाहिँ नि यदि त्यो अवस्था आउँछ भने चाहिँ त्यो चाहिँ एकदम बेडा भिडनमा कुरा हो त्यो चाहिँ त्यो के भन्छ नि एउटा कुरा के छ भने काहीँ नभएको जात्रा हाँडी क्रममा किनभने के कसैले पनि के कुनै पनि धर्म चाहिँ नि मान्न पाउनु भएन होइन यस्तो हो भने नेपाल देशमा चाहिँ कुनै पनि धर्म मान्न पाउनु भएन हिन्दू पनि मान्न पाउनु भएन कुनै पनि मान्न पाउनु भएन यदि तपाईँको चाहिँ नि मान्न पाउनु पर्छ सबैले चाहिँ अधिकार के सबैले चाहिँ एउटा स्वरूपले चाहिँ नि हेर्नुपर्छ सरकारले सबैलाई चाहिँ समेट्न सक्नुपर्छ के अरे बहुसङ्ख्यकलाई चाहिँ नि काफी चाख्ने अल्पसङ्ख्यकलाई चाहिँ तपाईँको चाहिँ नि के अरे बाहिर राख्ने त्यस्तो चाहिँ नि राज्यले गर्नु मिल्दैन त्यस्तो चाहिँ नि तपाईँको चाहिँ नि त्यस्तो यदि राज्यले गर्छ भन्छ त्यो चाहिँ नि पछि चाहिँ राज्यले चाहिँ मूल्य समर्थन हुन्छ धर्म विषयमा है बुझ्नु पर्ने हुन्छ मान्छेको धर्म भनेको त तपाईँ के हो त्यो धर्म भनेको त सत्यता हो नि त होइन अनि मानिसले सत्यतालाई चाहिँ बुझ्नुपर्ने बुझ्नु कोसिस गर्नुपर्ने हो नि त होइन यहाँनिर कुरा चाहिँ त्यो छ है फेरि यहाँनिर अन्त मानिसहरू यो सत्यताको पछि सत्यताको कुरा के भनेर बुझ्न चाहँदैन हजुर कुरा के छ हजुर हजुर कुरा के छ भने सर के अरे अब हाम्रो केशव आचार्यज्यू पक्राउ परेपछिको लगत्तै अहिले धेरै त्यस्ता भिडियोहरू अरू सेवकहरूका भिडियोहरू पनि केही त्यस्ता सामाजिक सञ्जालमा कुनै कुनै भागहरूलाई काटेर मजाक उडाएको देखिन्छ कि अहिले चाहिँ झन् केशव आचार्यज्यूको अरू अरू भिडियोहरू पनि काटेर छाँटेर त्यसलाई ठ्याक्क हाँसो एउटा ट्रल बनाएर चाहिँ सामाजिक सञ्जालमा हालिरहेको छ गर्दाखेरि के देख्यो भन्दाखेरि अहिले केशव आचार्यज्यू मात्र होइन तर अरू क्रिस्चियनहरू पनि अलिकति बढी नै समस्यामा भएको देखिन्छ क्या भनेपछि तपाईँको एरियामा चाहिँ विशेष गरी कतिको होसियारी अप्नाइँदैछ त सेवाकाईमा त्यो अलिक थाहा छ तपाईँलाई अब यो विषयमा यस्तो छ यो विषयमा चाहिँ नि के छ भने यसलाई चाहिँ पहिला चाहिँ चिन्न पर्ने भन्छ कि यो त्यो व्यक्ति चाहिँ नि यदि कुनै तत्त्वको हो कि होइन होइन हजुर र कुनै मण्डली हो कि त्यसलाई चाहिँ पहिला चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ हो अहिले चाहिँ नि विभिन्न किसिमको चाहिँ टिकट टिपटहरू आइरहेको छ यस्तो हुन्छ अभिषेक जोशीले यस्तो छ अब अरू धर्ममा आस्था राख्नेहरूको चाहिँ नि खण्डन गर्नु भन्दा पनि पहिला आफ्नै धर्म चाहिँ नि पहिला न्यायले हेर्नु पऱ्यो क्या पहिला हामी चाहिँ के गर्छ भने अरूको त्यो चाहिँ नि भनौँ न आँखामा चाहिँ मुढा के अरे मुढा देख्छौँ होइन अरूको आँखामा चाहिँ हामी चाहिँ सानो पढ देख्छौँ र आफ्नै आँखा भएको त्यो ठुलो मुढा चाहिँ देख्छौँ भने जस्तो कि होइन अभिषेक जोशीले के हेर्नुपर्छ भने आफ्नै हिन्दू धर्मशास्त्रभित्रको चाहिँ नि त्यो चाहिँ कृतिहरूलाई भनौँ होइन त्यो चाहिँ त्यो विकृतिहरूलाई भनौँ अनि त्यो चाहिँ भनौँ न त्यो सजाग्दा परिस्थितिहरूलाई चाहिँ पहिला चाहिँ न्यायालय हेर्नुपर्ने हुन्छ क्या होइन हजुर छन् त त त्यस्ता अनि बुझ्न सकिन्छ कि के कसो छ भने अनि अरूलाई चाहिँ भन्न सकिन्छ हजुर त्यस्ता धेरै भिडियोहरू त सामाजिक सञ्जालमा पनि हामीले देखाएको छौँ नि जस्तो अब धामी झाँक्रीहरूले चाहिँ बियरको बोतल लिएर चाहिँ पूजा धुप पालेर पूजा गरेर कोरोनालाई भगाउन प्रयास गरिएको कुखुरा काटेर भाले काटेर गर्न खोजेको त्यस्तै गरी चाहिँ विभिन्न मन्दिरहरूमा आरती गरेर कोरोना भगाउन खोजिएको त्यस्तै गरी इन्डियामा चाहिँ यो के अरे मुत खा गाईको मुत खाएपछि कोरोना निको हुन्छ भनेर चाहिँ हो हल्ला मचाउने यस्ता त्यस्तै गरी यो मनोकामनाको नाउँमा सगरमाथाको नाउँमा यहाँ कोरोना आउँदैन भनेर विभिन्न प्रकारका भनिरहेका छन् नि हिन्दूहरूले पनि होइन र भने हो नि अब एउटा कुरो चाहिँ के छ भने हो राज्यले चाहिँ नि यदि तपाईँको चाहिँ नि यदि एउटा भनौँ अब फेरि केशव देशमा जोडिने कुरा भएको छ होइन यदि राज्यले चाहिँ नि यदि तपाईँको चाहिँ नि एउटा के अरे भनौँ न कोरोनालाई
चाहिँ भकारेको चाहिँ उसमा अफ द फैलाएको भन्छ नि हजुर यस्तो खालको त्यो चाहिँ भनौँ न घिलाको कुराहरू छ नि विषयमा होइन हजुर होइन घिलाको कुरा छ नि के राज्यले चाहिँ नि के तिनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ क्लेम गर्न सक्नु पर्यो होइन हजुर जस्तो त्यो एउटा पार्ट हो फेरि अर्को एउटा कुरा चाहिँ के छ भने अब्जी जोशीले जुन चाहिँ तर्क वितर्क गर्नुहुन्छ सामाजिक सञ्जालहरूमा राखेर रा, हाम्रो बाइबलको कुराहरू कोट्याएर उसले सही तरिकाले कसरी चाहिँ गर्न सक्छ ती कार्यहरू जबकि उसले चाहिँ अलिकति अनैतिक तरिकाले बाइबलसँग नमिल्ने तरिकाले कुरा गरिरहेका हुन्छ नि त सामाजिक सञ्जालबाट चाहिँ अनि आफ्नो भिडियोहरू हालिरहेका हुन्छन् बङ्गाएर त्यसो गर्नु भन्दाखेरि चाहिँ कसरी चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई त्यो यस्तो हुन्छ अभिषेक जोशीले चाहिँ नि के गर्दा हुन्छ भने पहिला अरूको धर्ममा आस्थामा चोट पुर्याउनु भन्दा र अरूलाई टिकट पनि अरूको खण्डन गर्नुभन्दा पहिला आफ्नै धर्म होइन जुन आस्था उहाँले राख्नुहुन्छ पहिला त्यसले चाहिँ उहाँले न्यायालय हेर्न सक्नुपर्ने हुन्छ है भनिन्छ नि पहिला आफ्नो मुख ऐनामा राम्रोसँग हेर्नु होइन अनि अरूले भन्न सकिन्छ कि तिमी कसो छौ भन्ने कुरा होइन पहिला यो चाहिँ गर्न सक्नुपर्ने हुन्छ अब यो यस्तो छ कि अभिषेक कोशीले गरेर खण्डन त हामी सेलिब्रेट गर्न सक्छौँ होइन धेरै छन् खण्डन गर्ने ठाउँहरू चाहिँ हामीले के छ भने एउटा मान्छेले चाहिँ तपाईँको बोलर भन्दामा पनि उसँग चाहिँ बोलर हिँड्नु त भएन होइन किनभने अब त्यो कागले कहाँ लग्यो भन्दामा कागको परिसर दौडिने हामी होइन हामीले किन हामी त दसचोटि सोध्छौँ होइन हामीसँग विवेकशील छ हामीसँग सहन शक्ति छ होइन होइन तर हामीसँग यो पनि छ कि हो ठिक छ हामी अभिषेक जोशीलाई हामी क्षमा पनि दिन्छौँ र त्योभन्दामा के छ भने उहाँले फेरि निरन्तरता प्रति हेग्रिने कुरा त भएन नि अहिले जति पनि यो भिडियो हेर्दाखेरि उहाँ त एउटा हेपा प्रवृत्ति हो मैले चाहिँ नै भन्नुपर्दाखेरि उहाँको चाहिँ हेपा प्रवृत्ति हो होइन र उहाँले अब मैले अघि नै भने नि एउटा चाहिँ यो बच्चाले गरेको तर्क कि अहिलेसम्म जति पनि मैले भिडियो हेरेँ उहाँले किनभने अरूको धर्ममा अरूको आस्थामा चाहिँ यदि खण्डन गर्नु भन्दा अगाडि उहाँले जसरी सोध्नुपर्ने हुन्छ होइन ए बाबा मुक्ति त उहाँलाई पनि चाहिएको छ नि भनेर हजुर बाबुलाई छोडकर त उहाँलाई पनि चाहिएको छ अनक्षिम त उहाँलाई पनि चाहिएको छ होइन हजुर यो विषयमा चाहिँ नि जहाँसम्म लाग्छ यो विषयमा टिकट टुटे गर्नु भन्दाखेरि हामी बसेर चाहिँ नि अध्ययन गरौँ न होइन त्यो सत्य त के भनेको त्यहाँ चाहिँ के अरे त्यहाँ त ज्वरो त त्यहाँ निस्किन्छ नि त होइन हजुर त्यहाँदेखि यदि हामी कुनै पनि एउटा रुखलाई चाहिँ नि हामी चाहिँ त्यो खोज्छौँ भने त्यसको ज्वरोसम्म हामी पुग्न जरुरी हुन्छ नि होइन त्यसको ज्वरै पत्ता लगाएन भने त होइन त्यो रुख कत्रो छ भनेको हाम्रो थाहा हुँदैन त्यही भएर चाहिँ नि अभिषेक जोशीलाई चाहिँ नि म के भन्छु भने यो टिकट टिप्पणी गर्नु भन्दा यी चाहिँ नि यी बिना काममा चाहिँ नि यी चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ तर्कहीन भिडियो भन्छ यसलाई चाहिँ होइन सबै तर्क छैन यसमा र जहाँसम्म लाग्छ उहाँले त्यो बनाएको भिडियोमा है उहाँ आफ्नै बोलेकोमा उसमा पनि तर्क छैन कि उहाँ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ होइन जहाँसम्म लाग्छ यो स्थायी त होइन बरु उहाँकै हिँड्नु भयो उहाँकै आशा राख्नेहरूले चाहिँ उहाँलाई चाहिँ बरु छैन सन्थालिस होला हजुर उहाँले जस्तो बहस गर्न मिल्छ कि मिल्दैन बहस गर्न मिल्छ कि जस्तो उहाँले एकतर्फी मात्र कुराकानी गराउनु भएको छ अहिले तर एक किसिमको कन्स्ट्रक्टिभ अलिकति कस्तो भन्नाले सकारात्मक प्रकारको संवाद अहिलेसम्म निस्केको छैन यसको अप्रोच कतिको मुनासिब हुन्छ हजुर हामी जहाँसम्म लाग्छ उहाँ पनि एउटा निष्कर्षमा पुग्नुहुन्छ क्या सत्यता के भनेको उहाँले पनि बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ है हजुर र अहिले मलाई लाग्छ हुन त उहाँ चाहिँ धेरै अध्ययन गर्नु भएको छ उहाँले चाहिँ कतिपय बाइबलहरूको अध्ययन पनि गर्नु भएको छ तर उहाँले के गर्नुभयो भने चामल त चामल हो होइन हजुर चामल त चामल हो नि तर चामलबाट चाहिँ उहाँले के गर्नु भने त्यो कनिका र त्यो बिहा मात्र निकालेर चाहिँ मान्छेले बिजाउने काम गर्नुभयो क्या हजुर उहाँले होइन हजुर चामल त चामल हो बाइबल त बाइबलै हो होइन हजुर बाइबलमा चाहिँ भनेका छ नि तपाईँको चाहिँ त्यसलाई चाहिँ बङ्गाएर चाहिँ उहाँले चाहिँ के गर्नु भने मान्छेलाई तपाईँको नकारात्मक सन्देश फैलाइदिनु भयो क्या
तर उहाँले जुन बुझ्नुपर्ने कुरा हो होइन, जुन उहाँले गएर हेर्नु पनि उहाँले त्यो हेर्नु भएको छ अहिलेसम्म हजुर होइन हजुर, उहाँ चाहिँ यदि सकर्म ढङ्गले उहाँ चाहिँ एकदमै नम्र साथ यदि धर्मशास्त्र अध्ययन चाहिँ उहाँ चाहिँ बहस गर्न सक्नुहुन्छ भने तयार हुनुहुन्छ भने हामी उहाँसँग बसेर बहस गर्न तयार छौँ। सत्यता के हो भन्ने कुरो हामी छर्लङ उहाँलाई पार्न सक्छौँ। सबैको चाहिँ नि एउटै मत र सबैको एकै विचार हुँदैनन् होइन हजुर, सबै सबैको फरक फरक धारणा हुन्छन् होइन। र अहिले हामीले चाहिँ नि हेर्दै भएको के छ भने जुन सरकारमा हुनुहुन्छ नि हजुर होइन, सरकारलाई चाहिँ सरकार बसेको व्यक्तिहरूलाई चाहिँ नि हामीले चाहिँ नि खबरदारी गर्ने हो होइन हजुर। हामीले त उहाँलाई अब ठडाउन पाउँछौँ नि त, किनभने हामीले उहाँलाई भोट दिएर मत दिएर चाहिँ जिताएर चाहिँ पठाएको व्यक्तिहरू हजुर हजुर। राज्यको धर्म हुँदैन हजुर, राज्य कुनै पनि धर्म हुँदैन, राज्यले चाहिँ नि आफ्नो राज्यभित्र भएका चाहिँ सबै धर्मलाई सबै जातिहरूलाई चाहिँ उहाँले समेटेर राख्न सक्नुपर्छ। राज्यको दायित्व भने के थियो भने सबैलाई चाहिँ नि उहाँले चाहिँ नि काखी च्यापेर चाहिँ राख्ने दायित्व हो हजुर। कसैले चाहिँ काखा कसैले पाखा गर्न पनि मिल्दैन, यो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन विरुद्ध हुन्छ। अर्को कुरो के छ भने धर्मनिरपेक्ष भइसकेको देशमा चाहिँ नि एउटा चाहिँ नि धर्म प्रचार गर्यो भन्नेमा होइन, र एउटा चाहिँ नि भनौँ न के अरे मानिस मान्छेले मर भनेको त होइन हजुर, एउटा चाहिँ कोरोना जस्तो भाइरसलाई यसै मान्छेको ज्यान लिने भाइरसलाई चाहिँ नि मर भनेर भनेको हजुर। त्यो भिडियो अझ पनि राम्रोसँग हेर्न सक्नुहुन्छ, कतिपयले हेर्नु भएको छ, कतिपयले हेर्न भ्याउनु भएको छैन। त्यो भिडियो राम्रोसँग हेर्नुहुन्छ भने चाइनाका चाहिँ दाजुहरू चाहिँ नि बाँच्नुपर्छ, कोरोना मर्नुपर्छ भनेर उहाँले भनेको, कुनै नराम्रो कुरा गर्नुभएको छैन यहाँनिर है। तर त्यो पनि तपाईँको चाहिँ नि लगभग एक हप्ता अगाडिको भिडियो हो त्यो पनि है, त्यो लकडाउन उल्लङ्घन गर्ने भिडियो पनि होइन, त्यो लकडाउन पछि भिडियो पनि होइन यहाँ है। र अब मलाई के लाग्छ भने यो विषयमा चाहिँ एउटा सुनै चाहिँ ढङ्गले चाहिँ उहाँलाई चाहिँ नि समातेको हो र सुनै ढङ्गले फसाएको छ यहाँनिर होइन हजुर। यदि चाहिँ नि यो यस्तो चाहिँ नि माहौल चाहिँ नि यदि इसाहरूले खेल्नु पऱ्यो भने चाहिँ नि गम्भीर राज्यसँग राज्यलाई चाहिँ गम्भीर प्रश्न उठ्छ हजुर। किनभने यहाँ त प्रश्न गर्ने कुराहरू धेरै छ नि, अहिले त हामी त चुप लगाएर बसिरहेको छौँ, अहिले त हामी मौन भएर बसिरहेको छ, राज्यले के कतिसम्म गर्छ भनेको त हामी चुप लगाएर हेरेर बसिरहेको छौँ नि त हजुर। त्यसपछि प्रश्न उठ्छ नि त राज्यलाई त हजुर, अनि राज्यलाई प्रश्न उठाउने बाटो त धेरै छ नि कुराहरू त हजुर। अब धर्मको अब यो धर्म प्रचार गरेको विषयमा यदि 5 लाख तिरेर चाहिँ यो छोड्छ भने यहाँ त धेरै प्रश्न उठ्छन् तपाईँको चाहिँ नि, राज्यले यस्ता प्रश्नहरूको सामना गर्न चाहिँ नि साह्रो मलाई सक्नु जस्तो लाग्छ राज्यले हजुर। अब गम्भीर कुराहरू छ हजुर हजुर। अब हामीले राजनीतिको नै कुरा गऱ्यौँ, त्यसपछि हामीले कुरा गऱ्यौँ आफ्नै समाजको, त्यसपछि हामीले कुरा गऱ्यौँ हाम्रो अभिषेक जोशीज्यूको बारेमा। अब हामी जाउँ, हामी क्रिस्चियन समाज अथवा क्रिस्चियन कम्युनिटीलाई के भन्न चाहनुहुन्छ, किनभने अहिले चाहिँ पास्टर केशव आचार्यजी पक्राउ पऱ्यो, तर यहाँ अरू लिडरहरू छन् होइन, योग्य लिडरहरू छन्, जस्तो महासङ्घ भए, यता हाम्रो क्रिस्चियन फेलोसिप छ, त्यसपछि हाम्रो क्रिस्चियन समाज छ, नेपाल क्रिस्चियन सोसाइटी, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ वास्तवमा? अब उहाँलाई चाहिँ नि म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ नि हुन त उहाँले आफ्नो ठाउँबाट चाहिँ उहाँले प्रसाद छाल्दै हुनुहुन्छ अथवा उहाँले चाहिँ आफ्नो ठाउँलाई काम गर्दै हुनुहुन्छ, र पनि म चाहिँ के भन्छु भने यो अवस्थामा चाहिँ नि हामी चाहिँ अझ अलिकति सजग भएर हामी अगाडि बढौँ। यो विषयमा चाहिँ हो हामी इसाईहरू छौँ, हामी अरू राजनीतिक दलहरू जस्तो हामी ढुङ्गामुढा गर्न जाँदैनौँ हो, हाम्रो त्यो चाहिँ नि त्यो हाम्रो त्यो विवेकले दिँदैन, त्यो चाहिँ नि हाम्रो चाहिँ बाइबल धर्मशास्त्र दिँदैन, तर हामी चाहिँ नि आफ्नो हक अधिकार हामी चाहिँ माग्न चाहिँ नछौँ, किनभने हामी त्यो त माग्न सक्छौँ नि हेरेर त्यो माग्न सक्छौँ, र हाम्रो चाहिँ नि महासङ्घ हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ चाहिँ नि हाम्रो निकायहरू, उहाँले चाहिँ यो विषयमा चाहिँ अलिकति जागरुक भएर अलिक चनाचो भएर हामीले माग्ने भनेको हामीले भने हामी यही देशको नागरिक हौ र हामीले मागेर हाम्रो हक अधिकार हामीले चाहिँ हक अधिकार माग्न हाम्रो अधिकार हो। यो विषयमा चाहिँ कुनै पनि नेपाल अलि राज्यभरिका कुनै पनि इसाईहरू कुनै पनि पास्टरहरू कुनै पनि अगुवाहरू लड्नु पर्दैन हजुर। अब अहिले हजुर तपाईँलाई धेरै धन्यवाद छ। अब हामी अन्तिमतिर पुगिसकेका छौँ, यो अहिले चाहिँ कुरा कहाँ पनि पुगेको छ भन्दाखेरि हाम्रो केशव आचार्यज्यूको टिम चाहिँ किन मौन छ भन्नेतिर नि हाम्रो सोच विचार गइरहेको छ। जस्तो यताबाट त धेरै थाहा पाइसकेका छ, हाम्रो इसाई समाजले पनि काम गरेको छ, हाम्रो क्रिस्चियन फेडरेसनले पनि काम गरेको छ, यो विभिन्न प्रकारको जानकारी फाटाफुट्टा त हामीलाई आइ नै रहेको छ।
तर यता केशव आचार्यज्यूको टिम चाहिँ एकदमै मौन छ, यो के भयो, कता गयो, वास्तवमा यो के भइरहेको भन्ने थाहा भएको छैन के तपाईँहरूलाई? केही त्यस्तो जानकारी छ उहाँको टिमको बारेमा? सेवा त मैले पनि त्यति जानकारी छैन, हुनसक्छ उहाँ आफ्नै प्रेममा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, यतिखेर चाहिँ नि होइन दुःख घडीमा हुनुहुन्छ होला जस्तो लाग्छ है हजुर। हुनसक्छ आउँदो कतिपय कुराहरूले पनि अलिकति निराश बनाएको हुनसक्छ, म चाहिँ उहाँलाई के उत्साह दिनु दिन चाहन्छु भने तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू नडराउनुहोस् हुन्छ नडराउनुहोस्, किनभने हामीलाई चाहिँ नि कसैले तपाईँको दबाएर कसैलाई हेपेर होइन कसैले चाहिँ लखटेर हामी चाहिँ लखदिनौँ, हामी चाहिँ झन् बलियो उत्साह भएर चाहिँ हामी चाहिँ अगाडि बढ्ने पनि अवस्था छ। यो अवस्था भनेको चाहिँ हामी चाहिँ डरेर होइन होइन, हामी चाहिँ तपाईँको चाहिँ नि के अरे यो चाहिँ निराश भएर होइन कि झन् हामी चाहिँ एउटा चाहिँ जीवित परमेश्वरको सन्तान हो हामी चाहिँ नि जो चाहिँ राणासँग अगाडि बढ्नु पर्ने विषयमा चाहिँ उहाँहरू चाहिँ अब के कारणवश सम्पर्कमा चाहिँ म पनि आएको छैन, पछि उहाँसँग कुरा गर्ने छुट्टै बाटो भयो र अहिले चाहिँ नि एकदमै चाहिँ नि जागरुक भएर होइन एकदम चाहिँ नि हामी चाहिँ खुसी भएर चाहिँ यो विषयमा चाहिँ हामी चाहिँ अलिकति अगाडि बढ्न पर्ने अवस्था चाहिँ मैले देखेको छु, किनभने यो विषयमा चाहिँ अलिकति हामीले चाहिँ सरकारलाई राज्यले चाहिँ हामीले अलिकति झकझकाउनु पर्ने अवस्था चाहिँ मैले विषयमा चाहिँ देखेको छु है। हजुर, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा अब नेपाल अधिराज्य भए भएर बस्नुभएका अहिले चाहिँ जति पनि इसाई दाजुभाइ दिदीबहिनी हुनुहुन्छ प्रश्न अगुवा हुनुहुन्छ, अनि उहाँले चाहिँ नि लकडाउनको नेपाल सरकारले गरेको लकडाउन पालन गर्नु होला है, नगरिदिनु होला र केशव आचार्यको लागि चाहिँ नि जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँलाई उहाँले चाहिँ प्रार्थना गरिदिनु होला र अनि र सम्बन्धित निकायहरू हुनुहुन्छ हाम्रो चाहिँ नि माथिल्लो निकायहरू हुनुहुन्छ अनि उहाँले पनि अझ अलिक चासो देखाएर अगाडि बढ्दैन म सबैलाई हार अनुभव गर्दछु, जति पनि अनि सुनेर बस्नुभएका छ सबैलाई मेरो तर्फबाट नमस्कार, जय मसीह। हजुर सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर सर, तपाईँलाई एकदम धन्यवाद छ तपाईँले साथ दिनुभएको लागि, परमेश्वरले आशिष दिनुभएको होस्। हस् त सर, जय मसीह। हुन्छ, तपाईँलाई पनि धन्यवाद। हस् हस्।